प्रहरी समायोजनको विषयलाई लिएर मधेस सरकारद्वारा संघीय सरकार विरुद्ध आन्दोलनको घोषणा। आगामी चुनाव अघि प्रहरी समायोजन टुङ्गो लगाउन माग। लोकसेवाका परीक्षा रोकिँदा झण्डै 80,000 परीक्षार्थी अन्यलमा। 3 वर्षदेखि परीक्षा नहुँदा दीर्घकालीन असर पर्दै गएको विज्ञहरूको भनाई। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 15 दिने अभियान सञ्चालन गर्ने नेपाली कांग्रेसको तयारी। आफ्नो पार्टीलाई बहुमतबाट रोक्न चुनावी गठबन्धन गरिएको एमाले अध्यक्ष ओलीको आरोप। छुरा प्रहारबाट घाइते भएका विश्व प्रसिद्ध लेखक सलमान रुस्दीको भेन्टिलेटरमा उपचार हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्ला र एभर्टन बीच प्रतिस्पर्धा जारी। ताजा स्थितिमा एस्टन भिल्लालाई 1-0 को अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रहरी समायोजन नभएको भन्दै मधेस सरकारले संघीय सरकार विरुद्ध आन्दोलन घोषणा गरेको छ। संघीय प्रणाली लागू भएपछि सरकारी नीतिप्रति असन्तुष्टि जनाउँदै प्रदेश सरकारले पहिलो पटक आन्दोलन घोषणा गरेको हो। मधेस प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले पत्रकार सम्मेलन गर्दै पहिलो चरणको कार्यक्रम अन्तर्गत प्रदेश प्रमुखको कार्यालय अगाडि धरना दिने बताउनुभयो। उहाँले भोलि 29 गतेबाट बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म 2 घण्टा प्रदेश प्रमुखको कार्यालय अगाडि 1 हप्तासम्म धरना दिने जानकारी दिनुभयो। 1 हप्तासम्म पनि संघीय सरकारले माग सम्बोधन नगरे दोस्रो चरणको आन्दोलन घोषणा गर्ने मन्त्री शाहको भनाइ छ। धरनामा प्रदेशका मन्त्री, सांसद र नागरिक समाजको सहभागिता रहने बताइएको छ। मन्त्री शाहले प्रहरी समायोजन गरेर र प्रमुख जिल्लाधिकारीलाई प्रदेश मातहत ल्याएर मात्रै चुनावमा जानुपर्ने बताउनुभयो। मधेस प्रदेशले 2075 असार 10 मा प्रदेश सभामा दर्ता गराएको प्रदेश प्रहरी ऐन पास भई 2075 पुस 15 मा प्रमाणीकरण समेत भइसकेको छ। तर प्रहरी समायोजन नभएको भन्दै मधेस सरकार विरोधमा उत्रिएको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विगत 3 वर्षदेखि रोकिएको लोकसेवा आयोगले लिनुपर्ने विभिन्न तहका परीक्षाको अझै टुङ्गो लाग्न सकेको छैन। परीक्षा अनिश्चित हुँदा झण्डै 80,000 परीक्षार्थी मारमा परेका छन्। समयमै परीक्षा सञ्चालन हुन नसक्दा कर्मचारी अभावले नीति निर्माण लगायतमा दूरगामी असर पार्न थालिसकेको जानकारहरूले बताएका छन्। कर्मचारी समायोजन मुद्दा र थरुहट समूहले अघि सारेका मागको विषयमा सुनवाई हुन नसक्दा लोकसेवा आयोग अन्तर्गतका केही तहका परीक्षा तथा नतिजा विगत 3 वर्षदेखि ठप्प छन्। कहिले कोरोना त कहिले सर्वोच्चमा दायर विभिन्न रिटका कारण लोकसेवाको तयारीमा रहेका करिब 80,000 परीक्षार्थी मारमा परेको बताइन्छ। थरुहट समूहले संविधानले व्याख्या गरे अनुरूप कोटा कम छुट्याइएको भन्दै दायर गरेका रिटको सर्वोच्चमा चाङ्ने लागेको छ। यस्तै गत 2076 चैतमा सरकारले प्रशासनिक संघीयता कार्यान्वयन गर्ने क्रममा कर्मचारी समायोजन पूरा भएको घोषणा गर्दै तिनै तहमा 79,000 कर्मचारी समायोजन गर्यो। समायोजनमा गएका कर्मचारीले आफूलाई संविधान र कानून विपरीत प्रदेश र स्थानीय तहमा पठाएको दावी गर्दै सर्वोच्चमा एकपछि अर्को गर्दै रिट दायर हुँदै गएपछि रोकिएका परीक्षा अनिश्चित जस्तै बनेका हुन्। राजपत्राङ्कित द्वितीय श्रेणीको शिक्षा, कृषि तर्फको परीक्षा तथा तृतीय श्रेणीको शाखा अधिकृत र मेकानिकल इन्जिनियर तर्फको परीक्षा विगत 2 वर्षदेखि हुनै सकेको छैन। यस्तै तृतीय श्रेणी अन्तर्गत 2077-78 मा पहिलो तहको परीक्षा भएर दोस्रो तहको परीक्षा रोकिएको छ भने राजपत्राङ्कित तृतीय श्रेणीको 2078-79 मा पहिलो चरणकै परीक्षा भएको छैन। नायब सुब्बा तर्फको सबै परीक्षा सञ्चालन हुँदा खरिदार तर्फको परीक्षा गत 2 आर्थिक वर्षदेखि रोकिएको छ। सर्वोच्चको अन्तरिम आदेश अनुसार परीक्षा रोकिएको हुँदा स्थगित परीक्षा सञ्चालनमा केही गर्न नसक्ने आयोगको जवाब छ। रोकिएका परीक्षा सञ्चालन गर्नु आयोगको काबुभन्दा बाहिरको परिस्थितिको कुरा भएको आयोगका प्रवक्ता तोय नारायण सुवेदीको भनाइ छ। उनी भन्छन्, सेवा आयोगले वार्षिक कार्यतालिका अनुसार समयमै परीक्षा कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था चाहिँ हो। यो बीचमा हामी 1 वर्ष चाहिँ धेरै परीक्षाहरू सम्पन्न गर्यौं। सम्भवतः आयोगमा एकै दिन हामी 4 शिफ्ट 5 शिफ्ट 6 शिफ्टमा परीक्षा सञ्चालन गरेर धेरै रोकिया परीक्षाहरू पनि हामी सम्पन्न गर्यौं। अब अहिले जति पनि परीक्षा रोकिया छ त्यो हाम्रो रेगुलर शेड्युलको हामीले चाहिँ परीक्षा सञ्चालन गर्ने अवस्था भन्दा नि हाम्रो काबुभन्दा बाहिरको परिस्थिति खास गरेर अदालतको अन्तरिम आदेश अनुसार रोकिया अवस्था चाहिँ हो। सर्वोच्च अदालतले गत माघ 12 गतेको आदेशमा सरकारले 2076 मा गरेको कर्मचारी समायोजनलाई कानून सम्बद्ध ठहर गरेको थियो। उक्त आदेश अनुसार समायोजनमा परेका कर्मचारी संघमा फर्कन पाउँदैनन्। पुनः केन्द्रीय सेवाका लागि भर्ना भएकालाई प्रदेश र स्थानीयमा समायोजन गरियो भन्दै एकपछि अर्को गरी सर्वोच्चमा रिट परेपछि त्यसमाथि गत वैशाखमा सुनवाई गर्दै समायोजन प्रक्रियामाथि पुनर्विचार गर्नुपर्ने आदेश सर्वोच्चले दिएको थियो। अघिल्लो निर्णय उल्टने गरी आएको अर्को आदेशका कारण स्थगित
परीक्षा सञ्चालनको विषय झन्झन गिजोलिन पुगेको हो। परीक्षा कहिले हुने निश्चित नहुँदा लोकसेवा आयोगको शाखा अधिकृतको तयारी गरिरहेका परीक्षार्थी अन्डोलमा परेका छन्। लमजुङ घर भई हाल चितवनमा बस्दै आएका सुमन अधिकारी पनि त्यस्तै दुविधामा छन्। परीक्षा रोकेर आफू जस्तै हजारौं परीक्षार्थीको भविष्यमाथि खेलबाड गर्न नहुने उनको सुझाव छ। उनले भने मोनोटोनस कुरा छन्, कहिले परीक्षा दियो रोकिएको छ अदालतले, कहिले चाहिँ थारू क्लस्टर, कहिले के क्लस्टर भनेर विभिन्न किसिमका चाहिँ मागहरू गरेर सर्वदलीय मुद्दा परेका छन्। यसले गर्दा मानसिक असर त छ नै, तयारी गरेर बस्ने कि अथवा अब के गर्ने भन्ने दुविधा विद्यार्थीहरूको परीक्षार्थीहरूमा छ, त्यो ममा पनि छ। कर्मचारी समायोजन मुद्दाको विषयमा पछिल्लो समय संवैधानिक इजलासमा सुनुवाई भई भदौ 1 गतेका लागि अन्तिम फैसलाको समय तोकिएको छ। भदौ 1 गते यस विषयले निकास पाएको खण्डमा रोकिएका परीक्षा सञ्चालनको बाटो खुला हुने देखिन्छ। लगातार भएको लोकसेवा आयोगको कार्यतालिका प्रभावितले कस्तो प्रभाव पुर्याएको छ त? लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली भन्छन्, लोकसेवाको कार्यतालिका पुरै प्रभावित भएको स्थिति छ। यसले दुईटा चिज असर पर्ने भयो। एउटा त पदपूर्तिमै असर पर्ने भयो, दोस्रो यसले लोकसेवा प्रतिको विश्वास छ नि, लोकसेवा प्रतिको विश्वास। क्यान्डिडेटहरूलाई त थाहा हुँदैन यो अदालतले दिएको आदेश हो भनेर। लोकसेवाको कार्यतालिकाहरू यसरी प्रभावित हुँदैन थिए। अहिले अब लगातार प्रभावित भएपछि, वर्षौंसम्म प्रभावित भएपछि लोकसेवा प्रति नै विश्वासको कस्तो हुन्थ्यो भने साउन 1 गते कार्यतालिका आउँथ्यो, यो बेला परीक्षा हुने भने परीक्षा हुन्थ्यो, यो बेला रिजल्ट हुने भनेपछि हुन्थ्यो। यी सबै चिज भताभुङ्ग भए। इच्छा हुँदा हुँदै पनि परीक्षा नहुँदा लोकसेवाको तयारीमा रहेका परीक्षार्थीको मनोबल झन कमजोर बनेको लोकसेवा आयोगका पूर्व सहसचिव लक्ष्मी विलास कोइरालाको बुझाइ छ। परीक्षा अवरुद्ध हुँदा यसको असर स्थानीय तहमा त देखिन थालिसकेको छ। यसको असर स्थानीय तहको बजेट सार्वजनिकीकरणमा पनि पुगेको छ। कर्मचारी अभावले दरबन्दी पदपूर्ति नहुँदा कुल 753 स्थानीय तहमध्ये 63 स्थानीय तहले बजेट समयमै ल्याउन सकेका छैनन्। लोकसेवा आयोगका परीक्षा समयमै सञ्चालन हुन नसक्दा खड्किएको कर्मचारी अभाव पूर्तिको विकल्प के त? लोकसेवा आयोगका पूर्व सहसचिव कोइराला भन्छन्, संघीय निजामती सेवा ऐन जारी गर्ने हो भने त सामान्यतया यो थारू क्लस्टरको बारेमा पनि त्यो ऐनले सम्बोधन गरेर जान सक्थ्यो। अनि यो समायोजन नमिलेका कर्मचारीहरूको उनीहरूको लाई मर्का परेको कुराहरू संघीय निजामती सेवा ऐनले सम्बोधन गरेर जाँदा धेरै कुराहरू सल्टिन सक्छ। यसको दरबन्दी परिपूर्ति नहुँदा के गर्ने त, त्यसको विकल्प छैन भन्ने कुरा नि उठ्न सक्छ। त्यसको विकल्प केही हदसम्म छ। एउटा त जहाँ धेरै कर्मचारीहरू छन् त्यहाँबाट ती रिक्त भएर कामै रोकिन पुगेका अफिसहरूमा कागजो गरेर पठाइदिन सकिन्छ। अर्को के छ त भन्दा ती स्थानीय तहहरूले अथवा जहाँ कर्मचारी छैन त्यहाँ चाहिँ अस्थायी कर्मचारी भर्ना गर्न सकिन्छ योग्यता पुगेकाहरू। लामो समयदेखि परीक्षाको टुङ्गो लाग्न नसक्दा नयाँ कर्मचारी आउने वातावरण दुबेल हुन थालेको छ। यसको प्रत्यक्ष प्रभाव नीति निर्माण तहमा देखिन थालिसकेको छ। स्वदेशमै केही गर्ने अभिलाषा बोकेका क्षमतावान तथा सम्भावना भएका व्यक्ति विदेश पलायन हुने जोखिम समेत बढाउने देखिएको छ। वर्षौंसम्म लोकसेवाको परीक्षा रोकिँदा यसले समग्र निजामती सेवालाई दीर्घकालीन असर पार्न सक्नेतर्फ धेरैको चिन्ता छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 15 दिने संगठन सुदृढीकरण अभियान सञ्चालन गर्ने भएको छ। बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भदौ 10 गतेदेखि 24 गतेसम्म देशव्यापी अभियान सञ्चालन गर्ने निर्णय गरेको सहमहामन्त्री भीष्मराज आङदेम्बेले बताउनुभयो। कांग्रेसले अभियानका लागि केन्द्रीय समितिबाट प्रतिनिधि तोक्ने निर्णय पनि गरेको छ। बैठकका निर्णयबारे जानकारी दिँदै सहमहामन्त्री आङदेम्बेले भन्नुभयो, आगामी प्रतिनिधि सभा सदस्य र प्रत्येक सभा सदस्य निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियान, त्यो अभियान 10 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ। यो 30 र 31 गते देशैभरिबाट नेपाली कांग्रेसको निर्वाचित स्थानीय निकायमा निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, नगर र गाउँपालिकाका अध्यक्ष र त्यसको प्रमुख र उपप्रमुखहरू, उहाँलाई हामीले चाहिँ पार्टीको कामको लागि, यो प्रशिक्षणको लागि उहाँहरूलाई चाहिँ अभिमुखी तालिम दिनको लागि छलफल गर्नको लागि हामीहरूले 20 र 31 गतिको कार्यक्रममा हामीले आयोजना गरेका छौँ।
बैठकमा यही साउन 30 र 31 गते काठमाडौँमा हुने स्थानीय तहका जनप्रतिनिधिहरूको राष्ट्रिय भेलाको तयारी लगायतका विषयमा छलफल भएको थियो। बैठकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई मनोनयनको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति शेरबहादुर देउवालाई जिम्मेवारी दिने निर्णय गरेको सहमहामन्त्री आङदेम्बेले बताउनुभयो। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32 को धारा 8 क ख र ग बमोजिम तथा प्रदेश सभा सदस्यको प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारीका लागि पार्टी विधानको धारा 32 को धारा 7 क ख ग र घ बमोजिमको प्रक्रिया पुर्याई उम्मेदवारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देश गर्ने निर्णय गरेका छौँ। बैठकमा विभिन्न भ्रातृ र शुभेच्छुक संस्थालाई पूर्णता दिने विषयमा पनि छलफल भएको नेताहरूले बताएका छन्। कांग्रेसले साउन अन्तिम साता सबै भ्रातृ र शुभेच्छुक संस्थालाई पूर्णता दिने निर्णय गरेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई आगामी निर्वाचनमा बहुमत आउन नदिन मात्र सत्तारूढ दलहरूले चुनावी गठबन्धन बनाएको आरोप लगाउनु भएको छ। मुलुकको स्थायित्वको लागि भन्दा पनि विपक्षी दललाई रोक्न गठबन्धन बनाइएको ओलीको आरोप थियो। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, 5 दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले 8 दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन किन बनाउनु? यति साह्रो गठबन्धन किन बनाउनु पर्यो? आफ्नो चुनाव लडेर अनि सरकार को मिलेर बनाउने। तर उहाँहरूलाई के छ भने सरकार को मिलेर बनाउने त हुन्थ्यो, एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र। त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन सठबन्धन बहुमत ल्याउन गर्न होइन, एमालेलाई बहुमतबाट रोक्नका लागि। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीको जनमत अझै पनि बलियो रहेको दावी गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा पार्टीभित्रको समस्याले सोचे जति नतिजा ल्याउन नसके पनि जनमत नघटेको दाहालले दावी गर्नुभएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, दोस्रो ठूलो पार्टी र कम्युनिस्ट आन्दोलनको पहिलो पार्टी अहिले नै बनिसकेका थिए, तर दुर्भाग्य हामीले झन्डै 50 भन्दा बढी। अर्को दुर्भाग्यपूर्ण कुरा के हो भने त्यहाँ आधार हाम्रो गुमेको, हाम्रो जनमत खस्किएर होइन, जनमतै खस्केको जनतामा हामी प्रतिको आकर्षण घटेर हामीले हाम्रो चाहिँ सिट गुमेको भए हामीले कमजोरी गर्यौं, जनताले साथ दिएनन् भन्न हुन्थ्यो। जनताको साथ समर्थन रह्यो, तर पार्टी भित्रकै अन्तर्विरोधका कारण एकले अर्कालाई हराउन चाहिँ जनतालाई नै विभाजित गर्ने ढंगले गएकै कारणले हामीले 50 भन्दा बढी हामीले जितेका गुमाएका छौं। अर्को प्रसङ्गमा दाहालले आफूमाथि गठबन्धन अघि बढाउनु पर्ने र वामपन्थी आन्दोलनलाई एकताबद्ध गराउनु पर्ने दबाव रहेको दावी समेत गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि निर्वाचनको अघिल्लो दिन 18 वर्ष पूरा भएका मतदाताले मतदान गर्न पाउने भएका छन्। आगामी मक्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदातालाई मतदान गर्न पाउने व्यवस्था गरिएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अरियालले जानकारी दिनुभयो। त्यसका लागि मतदाता सूचीमा नाम दर्ता भएको भने हुनुपर्नेछ। आयोगले गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा पनि निर्वाचनको अघिल्लो दिन 18 वर्ष उमेर पुगेका मतदाता सूचीमा नाम भएका मतदातालाई मतदानमा सहभागी हुन पाउने व्यवस्था गरेको थियो। त्यसअघिका निर्वाचनमा निर्वाचनको मिति घोषणा भएको दिनसम्म 18 वर्ष पूरा भएका नागरिकलाई मात्र मतदानको व्यवस्था गरिँदै आएको थियो। आसन्न निर्वाचनमा करिब 1 लाख त्यस्ता मतदाताले मतदान गर्न पाउने आयोगको अनुमान छ। आगामी भदौ 12 देखि 19 गतेसम्म निर्वाचन कार्यालयमा पुगी मतदाता नामावली अद्यावधि गर्न सकिने आयोगले जनाएको छ। नेपालमा पछिल्लो पटक 263 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3165 नमुना परीक्षण गर्दा सो संख्यामा संक्रमित भेटिएका हुन्। मन्त्रालयका अनुसार कोरोनाका कारण थप 2 जनाले ज्यान गुमाएका छन्। अहिले नेपालमा कोरोनाका 5434 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 61 जनाको आइसियु र 4 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। संघीय संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि गएको नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा नै अड्किएको छ। सो विधेयक राष्ट्रपति कार्यालयमा 14 दिनदेखि विचाराधीन अवस्थामा छ। विधेयकमाथि विचार गर्न राष्ट्रपतिलाई 15 दिनको समय संविधानले नै व्यवस्था गरेको छ। तर अघिल्लो एमाले सरकारले ल्याएको विधेयक तत्कालै जारी गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी वर्तमान सरकारले ल्याएको विधेयकलाई विचाराधीन अवस्थामा राख्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
राष्ट्रपति कार्यालयका प्रवक्ता एवं सहसचिव सागर आचार्यले भने विधेयक जारी गर्ने समय भोलिसम्म रहेको दावी गर्नुभयो। सरकारले देशैभरका मिटर ब्याजका पीडितहरूलाई भदौ 5 गतेसम्म उजुरी दर्ता गर्न आग्रह गरेको छ। तराईका अधिकांश जिल्लाबाट मिटर ब्याज पीडितहरूको गुनासो आएको भए पनि देशैभरि मिटर ब्याजको जालो फैलिएको हुन सक्ने अवस्थालाई ध्यानमा राखी मिटर ब्याज पीडितबाट जिल्ला प्रशासन कार्यालयमा 5 गतेसम्म तथ्य प्रमाणसहित उजुरी दर्ता गर्न आग्रह गरिएको हो। मिटर ब्याजी अपराध नियन्त्रणका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको पहलमा हिजो कार्यदल समेत गठन गरिएको थियो। बाढी पहिरो लगायतका विपदका घटनामा परि गत वैशाखदेखि हालसम्म 152 जनाको मृत्यु भएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम तथा व्यवस्थापन प्राधिकरणका अनुसार मुलुकभर सो अवधिमा 152 जनाको मृत्यु भएको हो भने 369 घाइते भएका छन्। 5 जना भने अझै बेपत्ता रहेको प्राधिकरणले जनाएको छ। चट्याङ लागेर सबैभन्दा बढी 56 जनाको मृत्यु भएको छ। यस्तै पहिरोमा परि 27, आगलागीबाट 19 र जनावरको आक्रमणबाट 14 जनाको ज्यान गएको विपद व्यवस्थापन प्राधिकरणले जारी गरेको बुलेटिनमा उल्लेख छ। कान्तिपुर डायरीमा अब काभ्रे डायरीको पालो। काभ्रे डायरीबाट नगेन्द्र अधिकारीको नमस्कार। काभ्रेको शाखा स्थित नेपाल प्रहरी स्कुल परिसरमा भूकम्पले क्षतिग्रस्त शैक्षिक भवन, भान्साघर र छात्रावास भवन पुनर्निर्माण गरिएको छ। स्कुलको आन्तरिक कोष, प्रहरी कल्याण कोषको ऋण सहयोग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण समेतको सहयोगमा 21 करोड 34,32,000 को लागतमा निर्माण भएको 30 कोठे शैक्षिक भवन, 3 तले 2वटा छात्रावास र 1 तले भान्साघर प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले उद्घाटन गर्नुभयो। नवनिर्मित शैक्षिक भवनमा बहुद्देश्य हल, प्रयोगशाला, कक्षा कोठा छन्। 108 जनाले एकसाथ खान सक्ने भान्साघर निर्माण गरिएको छ। नवनिर्मित छात्रावास कक्षा 8 मा अध्ययनरत 212 जना विद्यार्थीले प्रयोग गर्नेछन्। भूकम्पले क्षति पुगेपछि विद्यार्थीहरू प्रिफ्याबबाट बनेका संरचनामा बसेर अध्ययन गर्दै आएका थिए। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा धनेश्वर मन्दिर परिसर सरसफाई गरिएको छ। जिल्ला युवा परिषद काभ्रे पलाञ्चोको आयोजनामा पनौती नगरपालिका वडा नम्बर 5 स्थित धनेश्वर मन्दिर परिसर सरसफाई भएको हो। युवाहरू पनि सामाजिक काममा अग्रसर छन् भन्ने सन्देश दिन समेत कार्यक्रम आयोजना गरिएको जिल्ला समितिका अध्यक्ष प्रकाश थापाले जानकारी दिनुभयो। जिल्लामा लागु औषध नियन्त्रण गर्न भन्दै र्याली, सडक नाटक तथा अन्तर्क्रिया कार्यक्रम गरिएका छन्। जिल्ला प्रशासन कार्यालयको आयोजना, स्वास्थ्य कार्यालय काभ्रे र शिक्षा विकास तथा समन्वय इकाइको समन्वयमा धुलीखेलमा लागु औषध दुरुपयोग तथा ओसार प्रसार विरुद्ध सचेतनामूलक र्याली सहित सडक नाटक प्रस्तुत गरिएको हो। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले युवालाई लक्षित गरी समाजमा लागु औषध प्रयोगकर्ताको गिरोहले ओसार प्रसार तथा बेचबिखन गरिरहेकाले त्यसको जालो भत्काउन सबै पक्षको सक्रियता आवश्यक रहेको बताउनुभयो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजले 23औं स्थापना दिवस पारेर गोसाई स्थान मेला भर्न आउने दर्शनार्थीलाई मास्क वितरण गरेको छ। कोरोना संक्रमण बढ्दै गएको र भिडभाड हुने भन्दै बनेपा 6 स्थित गोसाई स्थान मेला भर्न आएका मध्ये करिब 700 जनालाई मास्क वितरण गरिएको जिल्लाध्यक्ष इन्द्रबहादुर थापाले जानकारी दिनुभयो। हवस् त काभ्रे डायरी आजलाई यति नै। नगेन्द्र अधिकारी बिदा हुन्छु। नमस्कार। काभ्रे डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको 78.3% रकमको बेरुजु फर्स्यौट हुन सकेको छैन। कुल बेरुजु रकम 6,12,11,02,000 रुपैयाँ मध्ये 4,79,65,05,000 रुपैयाँको फर्स्यौट हुन बाँकी रहेको मन्त्रालयले जनाएको छ। हालसम्म मन्त्रालयले 21.64% रकमको बेरुजु फर्स्यौट गरेको हो। बेरुजु रकम मध्ये सरकारी निकायतर्फ 5,96,00,000 रुपैयाँ भन्दा बढी छ। समितितर्फ 15,67,00,000 रुपैयाँ बराबरको रकम बेरुजु रहेको मन्त्रालयले जनाएको छ। बुटोलमा जग्गा प्राप्तिमा अलमल हुँदा रोकिएको आधुनिक कृषि उपज थोक बजार प्रवर्धन केन्द्रको निर्माण प्रक्रिया अघि बढेको छ। जिल्ला विपद व्यवस्थापन समिति रूपन्देहीले जग्गा प्राप्तिका लागि सहमति जनाएपछि बुटोलमा 2 अर्ब रुपैयाँ लागतको कृषि बजार निर्माणको प्रक्रिया अघि बढेको हाम्रा सहकर्मीले जनाएका छन्। बुटोल उपमहानगरपालिकाले 3 वर्ष अगाडि 42 बिघा जमिनमा कृषि उपज संकलन, प्रशोधन, बिक्री, वितरण र भण्डारण गर्ने गरी केन्द्र बनाउने प्रस्ताव गरेको थियो। तर जग्गा प्राप्तिका लागि सिफारिस नहुँदा कृषि बजारको काम अघि बढ्न सकेको थिएन। उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले समितिले जग्गा उपलब्ध गराउन कुनै बाधा नदेखिएको सिफारिस गरेपछि अब भूमि सुधार मन्त्रालयमा जग्गा प्राप्तिका लागि पठाउने बाटो खुलेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
छुरा प्रहारबाट घाइते भएका विश्व प्रसिद्ध लेखक सलमान रुस्दीको भेन्टिलेटरमा उपचार भइरहेको छ। हिजो बिहान न्युयोर्कमा आयोजित कार्यक्रममा आक्रमणकारीले रुस्दीको घाँटीमा छुरा प्रहार गरेको थियो। रुस्दीको अवस्था गम्भीर रहेको उपचारमा संलग्न चिकित्सकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणपछि रुस्दीलाई हेलिकप्टरबाट तत्कालै नजिकैको अस्पतालमा लगिएको थियो। आक्रमणकारी न्यू जर्सीका 24 वर्षीय हाडी मातरलाई प्रहरीले हिरासतमा लिएको छ। भारतमा जन्मिएका उपन्यासकार रुस्दी सन् 1981 मा प्रकाशित कृति मिडनाइट चिल्ड्रेनबाट चर्चित हुनुभएको हो। सो किताब बेलायतमा मात्रै 10 लाख प्रति बिक्री भएको थियो। 75 वर्षीय रुस्दीका 14वटा उपन्यास प्रकाशित छन्। सन् 1988 मा लेखेको द सटानिक भर्सेसका कारण उहाँ 9 वर्षसम्म भूमिगत बस्नु परेको थियो। पुस्तक प्रकाशित भएपछि भएको हिंसात्मक प्रदर्शनमा पुस्तकका अनुवाद सहित दर्जनौं मानिस मारिएका थिए। अमेरिकी अनुसन्धान विभाग एफबीआईले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरबाट गोप्य दस्तावेज बरामद गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षाका निम्ति निकै महत्त्वपूर्ण मानिएको भनिएका विभिन्न 11वटा गोप्य दस्तावेज बरामद भएको एफबीआईलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आफूले कुनै गलत कार्य नगरेको दावी गरेका ट्रम्पले भने बरामद भएका कागजात गोप्य नरहेको दावी गर्नुभएको छ। अमेरिकामा पहिलोपटक पूर्व राष्ट्रपतिको घरमा आपराधिक कार्यको आशंकामा छापा मारिएको हो। राष्ट्रिय सुरक्षाका निम्ति महत्त्वपूर्ण कागजात सार्वजनिक गर्न नसकिने जनाइएको छ। फ्रान्सका राष्ट्रपतिका केही गोप्य सूचनासहित कयौं शंकास्पद कागजपत्र ट्रम्पको फ्लोरिडा स्थित घरबाट बरामद गरिएको हो। कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकर कार्यभार सम्हाल्न आज नेपाल आउँदैछन्। मुख्य प्रशिक्षक प्रभाकर आज साँझ नेपाल आइपुग्ने नेपाल क्रिकेट संघ क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिए। प्रभाकरको प्रशिक्षणमा नेपालले अर्को महिना केन्यासँग 5 टी20 अन्तर्राष्ट्रिय र 3 एक दिवसीय सिरिज खेल्नेछ। त्यसका लागि क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। मुख्य प्रशिक्षक प्रभाकर नेपाल आएपछि टोलीले केन्या विरुद्धको खेलका लागि तयारी सुरु गर्ने मल्लले बताए। नेपालले केन्यासँग भदौ 9 देखि 14 सम्म टी20 सिरिज खेल्नेछ भने भदौ 17 देखि 20 सम्म ओडीआई सिरिज खेल्ने तालिका छ। दुवै सिरिज केन्याको घरेलु मैदानमा हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अहिले एस्टन विल्ला र एभर्टन बीच प्रतिस्पर्धा भइरहेको छ। दोस्रो हाफको खेल चलिरहँदा एस्टन विल्लाले 1-0 को अग्रता लिएको छ। उसले पहिलो हाफको 31औं मिनेटमा गोल गरेको थियो। आजका अन्य खेलमा आर्सेनलले लेस्टर सिटीसँग प्रतिस्पर्धा गर्दैछ। त्यस्तै म्यान्चेस्टर सिटीले एएफसी बर्नमाउथसँग प्रतिस्पर्धा गर्दा म्यान्चेस्टर युनाइटेडको भेट ब्रेन्टफोर्डसँग हुनेछ। त्यस्तै साउथह्याम्पटन र लिड्स युनाइटेड बीच आजै प्रतिस्पर्धा हुँदैछ भने वुल्भरह्याम्पटन र फुलहम पनि आजै आम्ने सामने हुँदैछन्। जाँदा मुख्य समाचार फेरि एकपटक। प्रहरी समायोजनको विषयलाई लिएर मध्य सरकारद्वारा संघीय सरकार विरुद्ध आन्दोलनको घोषणा। आगामी चुनाव अघि प्रहरी समायोजन टुङ्गो लगाउन माग। लोकसेवाका परीक्षा रोकिँदा झण्डै 80,000 परीक्षार्थी अन्यलमा। 3 वर्षदेखि परीक्षा नहुँदा दीर्घकालीन असर पर्दै गएको विज्ञहरूको भनाई। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 15 दिने अभियान सञ्चालन गर्ने नेपाली कांग्रेसको तयारी। आफ्नो पार्टीलाई बहुमतबाट रोक्न चुनावी गठबन्धन गरिएको एमाले अध्यक्ष ओलीको आरोप। छुरा प्रहारबाट घाइते भएका विश्व प्रसिद्ध लेखक सलमान रुस्दीको भेन्टिलेटरमा उपचार हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन विल्ला र एभर्टन बीच प्रतिस्पर्धा जारी। दोस्रो हाफको खेल चलिरहँदा एस्टन विल्लालाई 1-0 को अग्रता। हवस् त बेलुकी 8 बजे क्राइम एन्ड सेक्युरिटी डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तुलसी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।